नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीले अहिले जुन खालको गठबन्धन बनाएको छ, कुनै पनि पार्टीले गठबन्धन गर्नु, चुनावी तालमेल गर्नु, सरकार मिलेर चलाउनु, सरकारबाट बाहिर आउनु, सरकारमा भित्रनु, यो स्वाभाविक प्रक्रिया हो, खास गरेर संसदीय व्यवस्थामा स्वाभाविक प्रक्रिया हो। तर गठबन्धन गर्दाखेरि उहाँले जुन आधारशिलामा उभिएर बोल्नुभएको छ, नेपालको संविधानलाई हामी बदल्नेछौँ, नेपालको राजनीतिक प्रणालीलाई हामीले बदल्नेछौँ, नेपालको राजनीतिक व्यवस्थालाई हामीले बदल्नेछौँ, खुला राजनीतिक परिवेशमा अनुशासन हुँदैन, लोकतान्त्रिक शासन व्यवस्थामा सबैलाई सम्बोधन गर्न सकिँदैन, त्यस कारणले संसदीय व्यवस्था नेपालमा चल्न सक्दैन, त्यही कारण हामी संसदीय व्यवस्थालाई समाप्त गर्दछौँ र दलीय एक दलीय शासन व्यवस्थाको उन्मुख हामी हुनेछौँ भनेर उहाँहरूले प्रजातान्त्रिक शासन व्यवस्थाका प्रति गम्भीर आक्रमण गर्नुभएको छ। एक दलीय निरङ्कुशता थोपर्ने खालको, त्यो पनि कम्युनिस्ट निरङ्कुशता थोपर्ने खालका विस्फोटहरू उहाँहरूको आएको छ। त्यसमा नेपाली काङ्ग्रेस गम्भीर छ, नेपाली जनताले नेपालमा कहिल्यै पनि निरङ्कुशता स्वीकार गरेको छैन।